यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मिन्ने लागेको समाजवादी केन्द्रमा जब वामदेवको प्रवेश भयो अनि झस्किए माधव कुमार नेपाल। अखिल क्रान्तिकारी विवाद हितमानलाई साँची राखेर दुवै असन्तुष्ट पक्षसँग प्रचण्डको छलफल। 6 सिट चाहियो भने कांग्रेस एक्लै लडोस्। लीलामणि पोखरेल। माओवादी महासचिव वर्षमान पुन र जनार्दन शर्माको विकल्प खोजिँदै सत्ता गठबन्धन तालमेल सहमति सिट बाँडफाँडमा झमेला। धरानका मेयर हर्क साम्पाङ विरुद्ध प्रतिरक्षामा उत्रिने नेकपा एमालेको चेतावनी। मध्य प्रदेश प्रहरी समायोजन नभई आन्दोलन गर्ने धम्की। मकवानपुरको विभिन्न सडक खण्डमा यातायात पूर्ण रूपमा अवरुद्ध। अस्ति स्थानान्तरण राहत र उद्धारमा जुट्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। चौधर नदीको बाढी बस्तीमा पस्यो, उद्धारमा खटिए प्रहरी र स्थानीय। सप्तकोशीको बाढी प्रभावितलाई तत्काल सुरक्षित स्थानमा सार्न गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। बज्यो खतराको घण्टी। विप्लव सहितका नेतालाई पक्राउ पूर्जी जारी गरेपछि नेकपा एमाले र माओवादी केन्द्रको असन्तुष्ट। खराब आशय बोकेकासँग पार्टी एकता नगर्ने ओलीको घोषणा। गठबन्धन सरकारका क्रियाकलापबाट गोरु पनि लजाउने अवस्था बन्यो। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। निर्दलीय अभ्यासतिर देशलाई धकेलिएको एमालेको आरोप। महेश बेस्नेतको व्यङ्ग्य। अर्थका नाममा अर्थमन्त्री, जनार्दन शर्माका नाममा धनार्जन। शपथ विपरीत काम गर्नेलाई कानुनी कारबाहीको व्यवस्था गर्न एमालेको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकहरुमा नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरुमा फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकहरुमा हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकहरुमा आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। गृहमन्त्री बालकृष्ण खाँडले उदयपुरको बेलका नगरपालिका 1, 2, 8 र 9 मा सप्तकोशीले कटान सुरु गरेपछि नेपाली सेनालाई बाढी प्रभावितको उद्धार र राहतका लागि हेलिकप्टर तयारी अवस्थामा राख्न निर्देशन दिएका छन्। नेपाली सेनाका रथी बालकृष्ण कार्कीसँग कुराकानी गर्दै गृहमन्त्री बालकृष्ण खाँडले सप्तकोशीको कटान तत्काल रोकिने अवस्था नदेखिएकाले कटान प्रभावितको उद्धार, राहत र स्थानान्तरणका लागि हेलिकप्टर आवश्यक पर्ने भन्दै तयारी अवस्थामा राख्न निर्देशन दिएका हुन्। सेनाले कटान पीडितलाई आवश्यक परेमा तत्काल उपलब्ध हुने गरी हेलिकप्टर तयारी अवस्थामा राखिएको बताएको छ। सप्तकोशीको कटानका कारण 2400 घर परिवार विस्थापित हुने भएकाले उनीहरूलाई अन्यत्र हस्तान्तरण गर्ने तयारी भइरहेको छ। त्यसैगरी उता भने चौधर नदीको बाढी कञ्चनपुरको बेदघट नगरपालिका 4 सार्की पार्की गाउँमा पसेको छ। हिजो रातिदेखि आएको बाढीले निरन्तर जग्गा कटान गरिरहेको छ। बाढीका कारण बस्ती पुरै जोखिममा छ। स्थानीयवासी सुरक्षित वासस्थानको खोजीमा छन्। सशस्त्र प्रहरी र स्थलीय अहिले उद्धारमा खटिएका छन्। गैराती चौधरीले बाढी सडक कटान गरी बस्तीमा पसेको स्थानीयले बताएका छन्। उच्च जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा सारिएको सशस्त्र प्रहरी बल नम्बर 35 गढ शैलेश्वरीका गणपति अमरबहादुर एरले जानकारी दिएका छन्। एरका अनुसार बाढीबाट स्थानीय किर्सल भुल, हरिश भुल, रगी भुल, विष्णा भुल, मदन भुल, उत्तरे भुल, दानी भुल, ठोसे भुल, बिरमा भुल, छाला प्रशोधन केन्द्र र ज्ञान ज्योति बाल विकास केन्द्रको भवन जोखिममा रहेको छ। सशस्त्र प्रहरी र स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। त्यस्तै बाढीको उच्च जोखिममा रहेका घर पनि सशस्त्र प्रहरीले हटाउन थालेको छ। घरका खाबा, झ्याल, ढोका लगायत सामान हटाएर सुरक्षित ठाउँमा लगिएको छ। दर्शकहरुमा त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारका क्रियाकलापबाट गोरु पनि लजाउने अवस्था बनेको बताएका छन्।
जननायक तुलसीलाल अमात्यको 25औं स्मृति दिवसका अवसरमा तुलसीलाल स्मृति प्रतिष्ठानद्वारा च्यासलमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले उक्त विचार व्यक्त गरेका हुन्। देशको बजेट निर्माण गर्दा अनधिकृत व्यक्तिको प्रयोग गरेर करका दर हेरफेर गरी राष्ट्रघात गरेका अर्थमन्त्रीलाई छानबिन समितिमा सत्तापक्षको बहुमतको आडमा गोरु लजाउने गरी सफाई दिएको बताएका हुन्। अध्यक्ष ओलीले भने सीसीटीभी फुटेज मेटाउने, टेलिफोन कल डिटेल हेर्न नपाइने, बहुमत भएपछि लोकलाज किन मान्ने भन्ने तहमा पुगे गठबन्धन, कत्रो दम्ब, बल जप्तीको पनि हद, अर्को मान्छे नै छैन जस्तो अर्थमन्त्री बनाउन, यसबाट बजेट निर्माण गर्दा राष्ट्रघात गर्ने काममा सिङ्गो सरकारको संलग्नता छ भन्ने जनाउँछ। नेपाली काङ्ग्रेसले सत्ता सम्हाल्दा देश सधैँ अप्ठ्यारोतिर जाने गरेको विगत इतिहासले बताउँछ भन्दै अध्यक्ष ओलीले अहिले पनि देश साह्रै गम्भीर रूपमा अप्ठ्यारोतिर जाँदैछ भनेका छन्। नेपाली काङ्ग्रेसलाई सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रताको कुनै मतलब नभएको र देशद्रोही काम गर्ने गरेको चर्चा गर्दै ओलीले भने काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको समयमा 2010 सालमा विदेशी फौज ल्याएर भीमदत्त पन्तको हत्या गरियो। 2008 सालमा नेपालको उत्तरी सिमानाका 17 ठाउँमा दक्षिण छिमेकीका सेना राख्ने काम काङ्ग्रेसले गर्यो। नेपालको जलस्रोतको प्रयोग अरू देशले गर्ने प्रचलन पनि काङ्ग्रेसकै पालामा सुरु भएको हो। 2008 सालदेखि 12 सालसम्म कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने काङ्ग्रेसको अहिले पनि उस्तै मती रहेको बताएका छन्। पार्टी फुटाएर परमादेशबाट दक्षिणपन्थी सरकार गठन गर्नेहरूले वामपन्थी सिद्धाउन काङ्ग्रेससँग गठजोड गरेको बताउँदै अध्यक्ष ओलीले भने वाम लोकतान्त्रिक एकताको कुरा गर्दैछन्, यिनले ज्ञानेन्द्रको पालामा भए वाम लोकतान्त्रिक देशभक्त भनेर जोड्ने थिए। साथै ओलीले अगाडि भने कम्युनिस्ट सिद्धाउने दुरुष्ट उद्देश्य राख्ने जनविरोधी देशद्रोही र एसपीपी वालाहरूको समाजवादी केन्द्र फरक प्रसङ्गमा ओलीले भने म आग्रह गर्न चाहन्छु सबै एकजुट भएर यस देशद्रोही भ्रष्ट अपवित्र गठबन्धनलाई पराजित गरौँ। सचेत जनताले आगामी निर्वाचनमा यो गठबन्धनलाई पराजित गरेर देखाउनुपर्छ। अध्यक्ष ओलीको सम्बोधन अगाडि बोलेका नेकपा मालेका महासचिव सीपी मैनालीको चुनावी गठबन्धनको प्रस्ताव र आग्रहको जवाफमा उनले निर्वाचनमा गठबन्धन मात्र किन पार्टी एकता नै गर्न आग्रह गरेका छन्। अध्यक्ष ओलीले प्रतिक्रियावादीहरूले चुनौती खडा गरिरहेको बेला किन चुनावी एकता मात्र, विचार सिद्धान्त, देशको विकास, सुशासन सबै कुरा मिल्छ भने ठुलो भाँडोमा पकाएको ढिँडोसँगै खाउँ उनले भनेका छन्। अध्यक्ष ओलीले तुलसीलाल अमात्यको तस्बिर र शालिगमा माल्यार्पण गर्नुका साथै सम्मान प्रकट गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल विषयमा सत्ता गठबन्धनभित्र सहमति त छ, तर गठबन्धनभित्र कसरी र कुन मोडालिटी सिट बाँडफाँड हुने भन्ने विषय भने पेचिलो बन्दै गइरहेको छ। सिट बाँडफाँडमा व्यापक उल्झन हुन सक्ने समय देखिएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले गत असारमा 6 दिन बसेको केन्द्रीय समिति बैठकबाटै आगामी निर्वाचनमा सत्तारूढ दलबीच चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। सो निर्णयको गठबन्धनमा आबद्ध दलका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले स्वागत गरेका थिए। त्यसयता गठबन्धनभित्र आगामी निर्वाचन र सिट बाँडफाँडको मोडालिटीमा छलफल हुन सकेको छैन। कसको कति दाबी? काङ्ग्रेसले 80 देखि 90 सिट, माओवादी केन्द्रले 50 सिट, जनता समाजवादी पार्टीले 30, एकीकृत समाजवादीले पनि 30 र राष्ट्रिय जनमोर्चाले 5 सिटको दाबी गरेका छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले काङ्ग्रेसले सत्तामा रहेका दलबीच चुनावी तालमेल गर्ने निर्णय गरिसकेकाले केही दिनमै सिट बाँडफाँड बारे छलफल हुने जानकारी दिएका छन्। काङ्ग्रेसले सत्तामा रहेका दलबीच चुनावी तालमेल गर्ने निर्णय गरिसकेको छ। उनले थप प्रश्न पार्दै भने सबै दल त्यसमा सहमत छन्। केही दिनमै गठबन्धन बैठक बस्छ र सिट बाँडफाँड हुन्छ अनि चुनावको घोषणा हुन्छ। निर्वाचन आयोगले आगामी मङ्सिर 2 मा निर्वाचन मिति प्रस्ताव गरिसकेको छ, तर गठबन्धनभित्र निर्वाचन मिति विषयमा छलफल भएको छैन। स्रोतका अनुसार 4 मङ्सिरमा निर्वाचन गर्ने सरकारको तयारी छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिटको संवैधानिक व्यवस्था छ। चुनाव विषयमा गठबन्धन स्पष्ट छ। प्रतिनिधि सभामा नै गठबन्धन सँगै जान्छ। सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रका नेता वर्षमान पुन भन्छन् आन्तरिक रूपमा के कसरी सिट बाँडफाँड गर्ने भन्ने विषयमा अब छलफल सुरु हुन्छ। गठबन्धनमा रहेका दलका शीर्ष नेताहरू बीच भएको एसओईको सहमति अनुसार गत स्थानीय तह निर्वाचनमा गठबन्धनमा आबद्ध दलले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँडमा अगाडि बढ्ने सहमति बनेको छ। उच्च स्रोतका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि सत्ता गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले 85 देखि 90 सिट दाबी गरेको छ।
दर्शकहरुमा त्यसगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि नयाँ तरङ्ग पैदा भएको छ। ललितपुर जिल्ला अदालतले 35 दिनको म्याद जारी गर्दै पक्राउ पूर्जी जारी गरेपछि विभाजित बनेको नेकपामा तरङ्ग पैदा भएको हो। अदालतको आदेश अनुसार 35 दिनभित्र अदालतमा उपस्थित नभएर उनीहरूलाई पक्राउ गरेछ। अदालतले मुद्दा हात हतियार तथा खरखजना मुद्दामा विप्लव सहित मोहन बहादुर कार्की, भक्तपुर जिल्ला इन्चार्ज टेकबहादुर केसी, भरतबहादुर बम, पदमारू राई रहेका छन्। 2070 फागुन 20 गते केपी शर्मा ओली नेतृत्वको सरकार 3 बुँदे सहमतिपछि शान्ति प्रक्रियामा आएको थियो, तर अहिलेसम्म सरकारले सहमति कार्यान्वयन गर्न सकेको छैन। ओली सरकार बहिर्गमनपछि शेरबहादुर देउबा नेतृत्वको सरकारले पनि सहमति कार्यान्वयन गर्न आलटाल गरिरहेको छ। ओली सरकारसँग भएको सहमतिको तेस्रो बुँदामा भनिएको छ, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउन, नेपाल कारागारमा रहेका नेता तथा कार्यकर्ता, पार्टीका कार्यकर्ता रिहाई तथा सम्पूर्ण मुद्दा खारिज गर्न सहमत भएको छ। सहमतिपछि शान्तिको राजनीतिमा आएको विप्लव नेतृत्वको नेकपा